अभिनेत्री आँचल शर्माले केही सोशल मिडियाहरू विरुद्ध दर्ता गरिन् साइबर ब्युरोमा कम्प्लेन। केही दिनदेखि अभिनेत्री आँचल शर्मा गणेश अधिकारी नामक एकजना मोडललाई बडी सेमिङ गरी उनले दिएको अभिव्यक्तिका कारण उनी विवादमा तानिएकी थिइन् र सामाजिक सञ्जालभरि आलोचना खेपिरहेकी थिइन्। बडी सेमिङको चर्चा सेलाउन नपाउँदै उनीमाथि सामाजिक सञ्जालमा मानहानि हुने अर्को समाचारले उनी मानसिक यातना खेपिरहेको उनले बताएकी छिन्। उनले आफूले भन्दै नभनेको कुरालाई आफैले कल्पना गरी मनोमानी ढंगले एनईपी रिजल्ट एन्ड अपडेट नामक सोशल मिडियाको पेजमा उनले चर्चित अभिनेता दयाहाङको विषयमा चरित्र हत्या हुने किसिमको अभिव्यक्ति इन्टरभ्यूमा दिएको भन्दै एउटा पोस्ट सार्वजनिक भएको थियो, जुन पोस्टमा लेखिएको थियो, नेपाली एक्ट्रेस आँचल दवाडी शर्मा इन अ रिसेन्ट इन्टरभ्यू सेज पिपुल हु थिङ्क्स दयाहाङ राय एज द बेस्ट एक्टर अफ नेपाल आर डम एन्ड इलिटरेट। ही ओन्ली नोज हाउ टु एक्ट एज गाउँले गवार पाके छिटो। सोही पोस्टको स्क्रिनसट राख्दै अभिनेता दयाहाङ राईले एउटा स्टेटस नै लेखेका छन्, जसमा लेखिएको छ, अभिनेत्री आँचल शर्माले दयाहाङ राईलाई त्यसले मन पराउँछ जो अशिक्षित र मूर्ख छ भन्दै अन्तर्वार्ता दिएको भन्दै सामाजिक सञ्जालमा राखिएको पोस्टमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। आँचलले अहिलेसम्म मेरो बारेमा कतै पनि त्यस्तो बोलेको मैले सुनेको छैन। एउटा कलाकारले गर्दै नगरेको कुरा गर्यो भन्नु र बुझ्दै नबुझी गाली गर्नु दुवै चेतनशील मान्छेले गर्ने काम होइन। त्यसैले सत्य तथ्य नबुझी आँचल वा जोसुकै कलाकारलाई पनि गाली गलौज नगर्न र त्यस्ता भ्रमपूर्ण समाचारहरू प्रसारण नगर्न हुन सबैमा अनुरोध गर्दछु। अभिनेता दयाहाङ राई स्वयंले उक्त पोस्टको खण्डन गर्दै अनावश्यक र भ्रामक समाचार प्रसार नगर्न साथै आँचल शर्मा लगायत कुनै पनि कलाकारहरूलाई गाली गलौज नगर्न अनुरोध गर्दै फेसबुक स्टेटस पोस्ट गरिसकेपछि अभिनेत्री आँचल शर्माले पनि दयाहाङ राईले पोस्ट गरेको स्टेटस को स्क्रिनसट राख्दै आफ्नो पेजमा यस्तो स्टेटस लेखेकी थिइन्। गर्दै नगरेको र भन्दै नभनेको कुरालाई लिएर विगत दुई दिनदेखि मैले सामाजिक सञ्जालमा अनेकौं गाली खाइरहेकी छु। यस्ता कुरामा धेरै रियाक्ट नगरौं भन्दा भन्दै पनि अब चाहिँ म सहनै नसक्ने भएको छु। जजसले जसको उत्साहटमा यो सब गरिरहनु भएको छ, तपाईँहरूको समय सकियो। म कानुनी कारवाहीको बाटोमा जान बाध्य भएको छु। मलाई यातना दिएर सामाजिक सञ्जालमा मेन्टल हेल्थको भाषण दिन कृपया बन्द गर्नुहोस्। यसरी कुनै पनि कलाकार वा व्यक्तिमाथि सामाजिक सञ्जालमा अनावश्यक र भ्रामक समाचार बनाई भ्रम फैलाउने अधिकार कसैलाई पनि छैन। केही मिडियाहरूले आफ्नो सस्तो प्रचारबाजीको लागि यसरी कलाकारहरूको मान हुने समाचार फैलाउनु उचित होइन। यसो गर्नाले अन्य सम्पूर्ण मिडियाहरूको जनमानसमा गलत छाप पर्ने र जनताहरूको विश्वास गुम्न सक्ने भएको हुँदा यस्ता सस्तो प्रचारबाजी गर्ने मिडियाहरूलाई कडा भन्दा कडा कारवाही हुन जरुरी छ, ताकि आगामी दिनहरूमा मिडियाको नाममा यस्ता गलत कार्य गर्नु पूर्व सोच्न बाध्य हुनेछन्। मिडिया र कलाकारहरूको नग्र मासुको जस्तो सम्बन्ध रहेको हुन्छ। हामी दुवै एक अर्काका परिपूरक हौ। एक अर्काको साथले अगाडि बढेमा मात्र दुवै पक्षको भलाइ हुनेछ। कृपया यस्ता गलत समाचार प्रचार प्रसार गरी कसैलाई पनि मानहानि र मानसिक तनाव नदिनु हुन हामी पनि विनम्र अनुरोध गर्दछौ, किनकि आजभोलि वास्तविक जीवनमा कसैले प्रत्यक्ष केही भने अथवा गाली गरे भने त्यो सहन त्यति गाह्रो हुँदैन। तर बढ्दो भर्चुअल या यो डिजिटल लाइफको कारण सामाजिक सञ्जालबाट हुने गाली गलौज र आक्रमण आजभोलि सहन नसकी मानिसहरूले डिप्रेस्ड भए आत्महत्याको बाटो समेत अप्नाएका थुप्रै उदाहरणहरू हामीमा छन्। त्यसैले सामाजिक सञ्जालमा फेक आइडी अथवा रियल आइडीबाट पनि कोही कसैलाई आघात पुग्ने काम नगरौँ। सबैको मेन्टल हेल्थ ठिक हुन्छ भन्ने पनि हुन्न। कति बेला कहाँ ती कुराहरूले गर्दा मानिसहरूले जीवन गुमाउने हुन् पत्तो नै हुँदैन। त्यसैले सबैजनामा सचेतना फैलियोस्, सामाजिक सञ्जालको सही सदुपयोग गरौँ, न कि दुरुपयोग। आफ्नो र अन्य व्यक्तिको मेन्टल हेल्थको पनि विचार गरौँ, यही भन्न चाहन्छौ। कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट।